हेलो एन्ड वेलकम आवर स्विट डियर स्टुडेन्ट्स टू नेपाल अनलाइन स्कुल नेपाल अनलाइन स्कुलमा हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत छ फ्रम टुडे एन्ड वर्स वेआर गोइङ टु स्टडी माई इङ्लिस बुक अफ ग्रेड 2 आजबाट हामीहरूले चाहिँ ग्रेड टूको माई इङ्लिस बुक पढ्न जाँदैछौँ अर स्टडी गर्न जाँदैछौँ र आज हाम्रो फर्स्ट डे भएकोले चाहिँ हजुरहरूले चाहिँ कुनै पनि बुक किन्दा होइन सुरुमा चाहिँ के गर्नुहुन्छ चा। हो सुरुमा चाहिँ हजुरहरूले यो बुकमा के के पढ्नुपर्ने कुरा रहेछ त भनेर चाहिँ बुकमा भएको लेसन्सहरूलाई हेर्नुहुन्छ होइन सो आज पनि हामीहरूले के गर्न चाहँदैछौँ त टेबल अफ कन्टेन्ट्स हेर्न चाहँदैछौँ हामीहरूले यस बुकमा पढ्नुपर्ने कुराहरू चाहिँ के के छ त भन्ने कुराहरू चाहिँ मुख्य गरिकन आज हामीले चाहिँ हेर्नेछौँ र अब चाहिँ हामीहरू स्टार्ट गरौँ है त सो फर्स्टमा चाहिँ हजुरहरूलाई यहाँ आफ्नो नेमहरू लेख्नु भनेको छ है माई नेम मेरो नाम के हो त भनेर चाहिँ हजुरले आफ्नो नाम चाहिँ लेख्नु होला है बुकमा अनि त्यसै गरी हजुरले रोल नम्बर पनि आफ्नै लेख्नु होला अनि नेक्स्ट रहेको छ स्कुल स्कुलको नेम पनि त लेख्नुपर्छ स्कुलको नेम पनि आफ्नो स्कुलको नेम चाहिँ लेख्नु होला होइन म हजुरहरूलाई जस्ट इक्जाम्पलको लागि उदाहरणको लागि चाहिँ देखाउँछु है त हेर्नु है त माई नेम सीता शर्मा मेरो नाम चाहिँ के हो सीता शर्मा अनि रोल नम्बर चाहिँ टू हो मेरो ह्यान्ड राइटिङ चाहिँ त्यति राम्रो छैन है हजुरले चाहिँ राम्रोसँग लेख्नु होला अनि हाम्रो स्कुलको नेम स्कुलको नेम चाहिँ नेपाल अनलाइन स्कुल अनि हजुरले चाहिँ आफ्नो स्कुलको नेम लेख्नुपर्छ है ओके र अब चाहिँ हामीहरू अघि बढौँ है त अब चाहिँ हामीहरू डाइरेक्टली जान्छौँ टेबल अफ कन्टेन्ट्समा लयौँ है त हाम्रो चाहिँ अब हामी चाहिँ टेबल अफ कन्टेन्ट्समा चाहिँ आइपुगेका छौँ है अनि हामीले लेफ्ट साइडमा चाहिँ के देख्न सक्छौँ थिम एन्ड लेसन लेसन्सको नेमहरू चाहिँ देख्न सक्छौँ च्याप्टर्सहरू देख्न सक्छौँ होइन थिम भनेको चाहिँ जेनरली हामीले चाहिँ युनिट भनेर चाहिँ भन्छौँ होइन जस्तै मि एन्ड माई फ्यामिली भनेको चाहिँ थिम भयो होइन अनि लेसन भनेको चाहिँ लेसन वान लेसन टू लेसन थ्री भनेर चाहिँ रहेको छ यी कुराहरू चाहिँ लेसनभित्र पढेँ अनि हाम्रो राइट साइडमा चाहिँ पेज नम्बर होइन त्यो लेसन चाहिँ कति पेज नम्बरमा पर्छ त भन्ने कुराहरू चाहिँ हामीले राइट साइडमा भेट्न सक्छौँ र हामीहरूले सुरुमा पढ्नेछौँ के त हामीले सुरुमा पढ्नेछौँ बिफोर यु बिगिन फर्स्ट भने पार्ट फर्स्ट होइन यो भनेको चाहिँ के हो भन्दाखेरि हजुरलाई चाहिँ यो बुक पढ्नुभन्दा पहिला के के कुरा थाहा हुनुपर्छ भन्ने कुराहरू चाहिँ हुन्छ यो हामीले सुरुमा पढ्नेछौँ त्यसै गरी हामीले अर्को पार्ट टू पनि पढ्नेछौँ बिफोर यु बिगिन पार्ट टू जुन चाहिँ हाम्रो पेज नम्बर फाइभ टु एटमा रहेको छ देन बल्ल चाहिँ हामीहरूले हाम्रो युनिट्सहरू स्टार्ट गर्न जाँदैछौँ होइन जानेछौँ सुरुमा रहेको छ मी एन्ड माई फ्यामिली मी भनेको चाहिँ म भयो अनि माई फ्यामिली भनेको मेरो परिवार म र मेरो परिवार भन्ने युनिट पढ्न जाँदैछौँ होइन अनि यसभित्र पनि हामीहरूले छवटा लेसन्सहरू देख्न सक्छौँ सब टपिक्सहरू अनि फर्स्टमा चाहिँ के रहेको छ वीरेन्ड्रस फ्यामिली बिरेन्द्रको परिवारको बारेमा चाहिँ हामीहरूले लेसन वानमा पढ्नेछौँ अनि लेसन टूमा पढ्नेछौँ आई लभ माई फ्यामिली मैले मेरो फ्यामिलीलाई माया गर्छु भन्ने कुरा चाहिँ हामीहरूले लेसन टूमा पढ्नेछौँ हजुरहरूले पनि त माया गर्नुहुन्छ होइन एकदमै है अनि हाम्रो लेसन थ्रीमा पढ्ने छौँ हामीहरूले अङ्कल शिवस फ्यामिली शिव अङ्कलको फ्यामिलीको बारेमा पढ्नेछौँ अनि हाम्रो लेसन फोरमा रहेको छ इट्स मी यो म हो भन्ने कुरा पनि पढ्नेछौँ है अनि हाम्रो लेसन फाइभमा रहेको छ माई बडी मेरो शरीरको बारेमा पढ्नेछौँ अनि यहाँ हामीले लेसन सिक्समा पढ्नेछौँ के त आई टेक केयर अफ माई बडी मैले मेरो शरीरको ध्यान मैले ख्याल गर्छु भनेर चाहिँ हामीले लेसन सिक्समा पढ्नेछौँ यति कुराहरू चाहिँ हामीले मी एन्ड माई फ्यामिली युनिटभित्र चाहिँ पढ्नेछौँ है ओके अब चाहिँ हाम्रो नेक्स्ट युनिट रहेको छ माई डेली लाइफ मैले दिन, दिन के कार्य के कामहरू चाहिँ गर्छु के कार्यहरू चाहिँ क्यारी आउट गर्छु भन्ने कुराहरू चाहिँ रहेको छ र यहाँ चाहिँ हाम्रो लेसन सेभेनदेखि लेसन टुवेल्भसम्मको लेसन्सहरू चाहिँ माई डेली लाइफभित्र चाहिँ पढ्छन् है अनि हाम्रो लेसन सेभेनमा रहेको छ बिफोर स्कुल म स्कुल जानुभन्दा पहिले के गर्छु अनि लेसन एटमा रहेको छ एट स्कुल म स्कुलमा के गर्छु गइसकेपछि अनि हाम्रो लेसन नाइन नाइनमा रहेको छ आफ्टर स्कुल म स्कुल पछि चाहिँ के गर्छु स्कुल गएर आइसकेपछि चाहिँ के गर्छु अनि हामीले लेसन टेनमा पढ्नेछौँ अन स्याटरडेज भनेको चाहिँ होलिडे बिदाको दिन शनिबारको दिन चाहिँ म के गर्छु अनि हाम्रो लेसन इलेभेनमा रहेको छ एट द जू म जूमा चाहिँ के गर्छु त मैले खाना दिन्छु मैले त्यहाँको फोहोर भएको कुराहरू चाहिँ डस्टबिनमा लगेर राख्छु होइन एनिमल्सहरूलाई चाहिँ माया गर्छु भन्ने कुराहरू हुनसक्छ अनि हाम्रो लेसन टुवेल्भमा रहेको छ एट अ फेयर फेयर भनेको मेला मेला जात्राहरू हुन्छ नि उहाँ गएर चाहिँ म के गर्छु भन्ने कुराहरू चाहिँ माई डेली लाइफ हाम्रो यो युनिट युनिटभित्र चाहिँ पढ्नेछौँ है त भाइ बहिनीहरू अब हामी नेक्स्ट युनिटभित्र जाउँ जुन चाहिँ रहेको छ माई स्कुल मेरो विद्यालय र अब चाहिँ हामीहरूले यहाँ के के पढ्नेछौँ है फर्स्टमा रहेको छ लेसन थर्टिनमा लन्च बक्स सप्राइज लन्च बक्स भनेको त खाजा खाने होइन स्कुलमा त्यो सप्राइजको बारेमा चाहिँ हामीहरूले पढ्नेछौँ है अनि हाम्रो लेसन फोर्टिनमा रहेको छ टेन्टिस्ट एट स्कुल स्कुलमा आउनुभएको डेन्टिस्ट डेन्टिस्ट भनेको के हो त दाँतको डक्टर होइन तितको डक्टर जसले चाहिँ हाम्रो तितमा भएको जम्सहरूलाई चाहिँ निकालेर हाम्रो तितमा लागेको रोगहरूलाई चाहिँ निकालेर अथवा हाम्रो दाँतहरूलाई चाहिँ फाल्न हेल्प गर्नुहुन्छ होइन उहाँको बारेमा पढ्नेछौँ होइन अनि हाम्रो लेसन फिफ्टिनमा रहेको छ होमवर्क होमवर्क भनेको चाहिँ हामीलाई टिचर्सहरूले चाहिँ घरमा गर्न दिने कामहरू भयो होइन अनि हामीले लेसन सिक्सटिनमा पढ्नेछौँ दरबार हाई स्कुल दर्मण हाई स्कुल भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो हाई स्कुल हो होइन यसको बारेमा पढ्न जाँदैछौँ अनि हाम्रो अब लेसन सेभेन्टिनमा रहेको छ युनिट टेस्ट होइन टिचर्सहरूले समटाइम्स हजुरको टेस्ट लिनुहुन्छ होला नि त कोइसन्सहरू दिनुहुन्छ नि त त्यो कुरा हामी पढ्नेछौँ अनि हाम्रो लेसन एटिनमा रहेको छ वी आर एट स्कुल हामी स्कुलमा छौँ भन्ने कुराहरू पनि पढ्नेछौँ यी सब लेसन्सहरू चाहिँ हामीले माई स्कुल भन्ने एउटा युनिटभित्र चाहिँ पढ्न जाँदैछौँ है त भाइ बहिनीहरू अनि नेक्स्ट रहेको छ आवर इन्भाइरोमेन्ट आवर इन्भाइरोमेन्ट भनेको एउटा अब युनिट रहेको छ अनि यहाँभित्र हामीहरूले के ट्वेन ट्वेन आमरो आमरो के पढ्नेछौँ त लेसन नाइन्टिनदेखि लेसन ट्वेन्टी फोरसम्म चाहिँ हाम्रो इन्भाइरोमेन्ट हाम्रो वातावरणभित्र चाहिँ पढ्छन् अनि हाम्रो लेसन नाइन्टिनमा फर्स्ट लेसनमा चाहिँ के रहेको छ त माई हाउस मेरो घर अनि हाम्रो लेसन ट्वेन्टीमा माई गार्डन मेरो बगैँचा यता पेज नम्बर्स पनि हेर्दै जानु होला है हजुरहरूले चाहिँ अनि हाम्रो लेसन ट्वेन्टी वानमा रहेको छ माई भिलेज मेरो गाउँ अनि लेसन ट्वेन्टी टूमा वेदर वेदर भनेको चाहिँ हावापानी होइन बाहिरको कस्तो छ त भन्ने कुराहरू हो अनि हाम्रो लेसन ट्वेन्टी थ्रीमा चाहिँ के छ किपिङ क्लिन सफा राख्नुपर्छ नि त होइन एकदमै अनि हाम्रो लेसन ट्वेन्टी फोरमा युजिङ नम्बर्स नम्बर्सहरू प्रयोग गरेर भन्ने चाहिँ यहाँ रहेको छ यति कुराहरू चाहिँ हामीले आवर एन्भाइरोमेन्ट भन्ने युनिटभित्र पढ्नेछौँ एकदमै है र अब चाहिँ हामीहरूले माई बिलोङ्गिङ्स मसँग भएका सामग्रीहरू भन्ने कुराहरू चाहिँ हामी पढ्नेछौँ होइन यो चाहिँ हाम्रो यो युनिट चाहिँ वान हन्ड्रेड नाइन्टिन पेज नम्बरदेखि वान हन्ड्रेड थर्टी थ्री पेज नम्बरसम्म चाहिँ रहेको छ है अनि हाम्रो यस युनिटभित्र थ्रीवटा लेसन्सहरू रहेका छन् सुरुमा त रहेको छ लेसन ट्वेन्टी फाइभ लेसन ट्वेन्टी फाइभमा रहेको छ थिङ्स आई हेभ मसँग भएका सामग्रीहरू अनि हाम्रो लेसन ट्वेन्टी सिक्समा रहेको छ कलर्स एन्ड अब्जेक्ट्स होइन कलर्स भनेको थाहा नै छ अब्जेक्ट्स भनेको पनि सामग्रीहरू नै हो है त्यसै गरी हामीले लेसन ट्वेन्टी सेभेनमा पढ्नेछौँ माई क्लोथ्स मेरो कपडाहरू यति कुराहरू चाहिँ हामीहरूले माई बिलोङ्गिङ्स भन्नेभित्र चाहिँ पढ्न जाँदैछौँ ओके सो अब हाम्रो रहेको छ आवर कल्चर हाम्रो संस्कृति हाम्रो यस युनिटभित्र पनि थ्री थ्रीवटा लेसन्सहरू रहेका छन् जस्तै माई बिलोङ्गिङ्समा पनि छ थ्रीवटा नै थियो होइन एकदमै अनि अब हाम्रो यसमा चाहिँ के के पढ्नुपर्छ त लेसन ट्वेन्टी एटमा रहेको छ आवर फेस्टिभल्स आवर फेस्टिभल्स हाम्रा चाडपर्वहरू जस्तै अब दसैँ भयो होइन तिहार भयो अनि क्रिसमस भयो ईद भयो तिज भयो यी सबै फेस्टिभल्सको बारेमा हामीहरूले पढ्नेछौँ अनि लेसन ट्वेन्टी वान नाइनमा रहेको छ चिल्ड्रेन्स डे चिल्ड्रेन्स डे भनेको त हजुरहरूलाई एकदमै मनपर्ने डे होइन त एकदमै है त्यो कुराहरू चाहिँ हामीले लेसन ट्वेन्टी नाइनमा पढ्नेछौँ अनि लेसन थर्टीमा पढ्नेछौँ मन्थ्स अफ दियर एक वर्षमा चाहिँ कति मन्थ्सहरू हुन्छ अनि त्यो मन्थ्सको नाम चाहिँ के हो भन्ने कुराहरू चाहिँ हामीहरूले लेसन थर्टीमा पढ्नेछौँ है अब हामी जाउँ कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केट भनेको चाहिँ हाम्रो अर्को युनिट रहेको छ कम्युनिकेसन सूचना सञ्चार प्रविधि र बजार होइन यति कुराहरू यस रहेको छ होइन अनि यो युनिटभित्र चाहिँ हामीहरूले चारवटा लेसन्सहरू चाहिँ पढ्न जाँदैछौँ अनि लेसन थर्टी वानमा रहेको छ सपिङ सपिङ भनेको चाहिँ के बजारमा गएर किनमेल गर्ने अनि लेसन थर्टी टूमा रहेको छ टकिङ अनि टेलिफोन होइन टेलिफोनमा चाहिँ फोन गर्ने होइन फोन गरेर चाहिँ बोल्ने अनि लेसन थर्टी थ्रीमा वाट्स दिस यो के हो भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउनेछौँ है अनि हाम्रो लेसन थर्टी फोरमा चाहिँ के रहेको छ त मेकिङ अ लिस्ट लिस्ट बनाउने यति कुराहरू यति चारवटा लेसन्सहरू चाहिँ हामीले कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केटमा चाहिँ पढ्न जाँदैछौँ सो हाम्रो नेक्स्ट रहेको छ फ्रुट्स एन्ड भेजिटेबल्स फ्रुट्स एन्ड भेजिटेबल्स भने के हो त फलफुल र सब्जीहरू होइन लेसन थर्टी फाइभदेखि लेसन थर्टी सेभेनसम्म चाहिँ हाम्रो यस युनिटभित्र चाहिँ पढ्छन् होइन अनि हाम्रो लेसन थर्टी फाइभमा के रहेको छ त फ्रुट्स एट द मार्केट मार्केटमा भएको फ्रुट्सहरू अनि लेसन थर्टी सिक्समा के रहेको छ त भेजिटेबल्स एट द मार्केट मार्केटमा भएको भेजिटेबल्सहरू फ्रुट्स एट द मार्केट भनेको मार्केटमा भएको फलफुलहरू भेजिटेबल्स भनेको चाहिँ तरकारी अथवा सब्जीहरू अनि हाम्रो लेसन थर्टी सेभेनमा रहेको छ बाइङ फ्रुट्स एन्ड भेजिटेबल्स होइन फलफुल अनि भेजिटेबल्स किन्ने काम यो कुराहरू चाहिँ हामीहरूले हाम्रो यस युनिटभित्र चाहिँ पढ्नेछौँ है अब चाहिँ जाउँ हामी नेक्स्ट युनिटतर्फ जहाँ छ हबिज एन्ड इन्ट्रेस्ट हबिज र इन्ट्रेस्ट भनेको चाहिँ के हो त मलाई मनपर्ने कुराहरू जुन चाहिँ म फ्री हुँदा गर्छु म फ्री भएको बेलामा चाहिँ म के गर्छु भन्ने कुरा अथवा मैले दैनिक गर्ने कुराहरू चाहिँ हाम्रो हबिज एन्ड इन्ट्रेस्टभित्र चाहिँ पढ्छन् यहाँ पनि हामीले तिनवटा लेसन्सहरू चाहिँ देख्न सक्छौँ र फर्स्ट लेसनमा के रहेको छ आई लाइक मलाई मनपर्ने कुराहरू मलाई के मनपर्छ भन्ने कुरा चाहिँ यहाँ छ अनि हाम्रो लेसन थर्टी नाइनमा छ वी आर अन अ होलिडे हामी चाहिँ बिदामा छौँ भन्ने कुराहरू चाहिँ पढ्नेछौँ अनि चा। हाम्रो लेसन फोर्टीमा रहेको छ प्लेइङ गेम्स गेम खेल्ने कुराहरू पनि पढ्नेछौँ होइन भाइ बहिनीहरूलाई त एकदमै मनपर्छ गेम कतिको खेल्नुहुन्छ ल है अब चाहिँ हाम्रो नेक्स्ट युनिटमा जाऊँ बर्ड्स एन्ड एनिमल्स चराचुरुङ्गी र जनावरहरू यहाँ पनि हामीहरूले चारवटा लेसन्सहरू चाहिँ पढ्नेछौँ फ फर्स्ट लेसन अथवा लेसन फोर्टी वानमा रहेको छ चिकन लिटल सानो चिकनको बारेमा पढ्ने समय अनि हाम्रो फोर्टी टूमा चाहिँ के पढ्नेछौँ हेल्पफुल एनिमल्स हामीलाई सहयोग गर्ने एनिमल्सहरूको बारेमा पढ्नेछौँ अनि हाम्रो लेसन फोर्टी थ्रीमा पढ्नेछौँ बर्ड्स एन्ड एनिमल्स भनेको चराचुरुङ्गे र जनावरहरू त्यसै गरी हामीले लेसन फोर्टी फोरमा चाहिँ के पढ्छौँ त वाट डु एनिमल्स इट जनावरहरूले चाहिँ के खान्छ त भन्ने कुराहरू चाहिँ हामीले लेसन फोर्टी फोरमा पढ्नेछौँ है सो so, जम्मा जम्मी हामीहरूले यस बुकमा पढ्नुपर्ने लेसन्स भनेको चाहिँ यति नै हो अनि त्यसपछि हाम्रो बुकमा के रहेको छ त वर्ड लिस्ट भनेर रहेको छ होइन वर्डहरूको लिस्ट रहेको छ जुन चाहिँ हाम्रो पेज नम्बर टु हन्ड्रेड नाइन्टीमा रहेको छ त्यसै गरी लर्निङ प्रोग्रेसन चार्ट रहेको छ टु हन्ड्रेड ट्वेन्टी थ्री र हामीहरूले यस बुकमा पढ्नुपर्ने कुराहरू भनेका चाहिँ यति नै हुने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एकदमै राम्रोसँग पढाउन चाहन्छु होइन मैले कतिको बुझ्नुहुन्छ त जत्तिको बुझ्नुहुन्छ कमेन्ट गर्नु होला है बुझिएन भने पनि कमेन्ट गर्नु होला बुझ्यो भने पनि कमेन्ट गर्नु होला है ल आजको लागि चाहिँ हामीहरू यति नै गरौँ होइन अब हामी फर्स्ट यु बिफोर यु बिगेनको पार्ट वानमा चाहिँ भेट्नेछौँ है थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र रा, राम्रोसँग बस्नुहोस् होइन सुस्थ रहनुहोस् मस्त रहनुहोस् खेल्नुहोस् होइन खानुहोस् तर पढ्न चाहिँ नबिर्सिनुहोस् है बाई बाई